सब्सक्राइब गर्नुहोस् टेकको ज्ञान च्यानललाई लेटेस्ट अपडेट पाउनका लागि। नेपाल तपाईं हेर्दै हुनुहुन्छ मेरो च्यानल टेकको ज्ञान र आजको यस भिडियोमा तपाईलाई बताउन गइरहेको छु कसरी टर ब्राउजर जुन हुन्छ जुन कि ठुलो ह्याकर्सहरू क्र्याकर्सहरू युज गरेको हुन्छ आफ्नो प्राइभेसी मेन्टेन गर्न लागि, आफ्नो आइपी एड्रेस हाइड गर्न लागि। र अहिलेसम्म तपाईलाई आइपी एड्रेस भनेको के हो थाहा छैन भन्दाखेरि मेरो पछिल्लो भिडियो व्हाट इज VPN र एडभान्सेस डिसएडभान्सेस अफ द VPN भन्ने भिडियो म आफ्नो युट्युब च्यानलमा अपलोड गरेको छु। त्यहाँबाट तपाईँ आइपी एड्रेस भनेको के हो त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। र यहाँ हेर्नुहोस् यो जुन हुन्छ भन्दाखेरि टर ब्राउजरको सिक्योरिटी टप लेभल अफ सिक्योरिटी तपाईँ आफ्नो मोबाइल फोनमा युज गर्नको लागि तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि दुईवटा एप तपाईँले डाउनलोड गर्नुपर्छ। त्यसको एपको नाम रहेको छ अर्बिट र अर्फक्स। यो दुईटै जुन एप हुन्छ त्यो तपाईँ प्ले स्टोरबाट इजिली डाउनलोड गर्न सक्नुहुन्छ। म तपाईँलाई त्यहाँ त्यो अर्बिट र अर्फक्स भन्ने एप जुन हुन्छ त्यसको डाउनलोड लिङ्क म तपाईँलाई डिस्क्रिप्सन लिङ्कमा दिइहाल्छु, त्यहाँबाट तपाईँ इजिली डाउनलोड गर्न सक्नुहुन्छ। र यहाँ म तपाईँलाई हेराइ पनि दिन्छु कसरी प्ले स्टोरबाट कसरी डाउनलोड गर्ने। सिम्पली के गर्नुहोस् भन्दाखेरि प्ले स्टोर खोल्नुहोस् र यहाँ हेर्नुहोस् खोल्दैछ। यहाँबाट अर्फक्स यहाँ हेर्नुहोस् अर्फक्स आइसकेको छ। अर्फक्स टर ब्राउजर फर एन्ड्रोइड यहाँ लेखेको छ। यहाँ अनइन्स्टल र ओपन आएको छ, तर तपाईँ आउँदाखेरि त्यहाँ इन्स्टल लेखेको हुन्छ, त्यहाँबाट इन्स्टल गरिहाल्नुहोस्। त्यस्तै गरी तपाईँले अर्बिट भन्ने यहाँ हुन्छ सर्च गर्नुहोस्। आइसक्यो, मैले अघि नै इन्स्टल गरिसकेको छु, तपाईँ पनि यहाँबाट इन्स्टल गरिहाल्नुहोस्। यहाँ आयो अनि त्यसपछि के हुन्छ भन्दाखेरि तपाईँ यहाँ अर्बिट भन्ने खोल्नुहोस्। त्यसलाई यहाँबाट हेर्नुहोस्, यहाँ तपाईँ आउनुहुन्छ भन्दाखेरि तपाईँले यस्तो हुन्छ अनि त्यसपछि यहाँ स्टार्ट लेखेको हुन्छ र यहाँबाट तपाईँ स्टार्ट गर्नुहोस्। यहाँ हेर्नुहोस् अर्बिट इज स्टार्टिङ। के हुन्छ भन्दाखेरि अलि स्लो भएको हुन्छ, यसले धेरै आइपीहरू एसाइन गरेको हुन्छ, त्यसको कारण तपाईँ के हुन्छ भन्दाखेरि अलि इन्टरनेट स्पिड स्लो भएको हुन्छ। तर रियली भन्दाखेरि यो धेरै नै पर्फेक्ट छ, यो धेरै नै इजिली मतलब धेरै नै वर्क गरेको हुन्छ र हाम्रो आइपी एड्रेसलाई हाइड गर्छ। यहाँ हेर्नुहोस् अर्बिट इज स्टार्टिङ। यहाँ हेर्नुहोस् स्टार्ट हुँदैछ। यो जुन स्टार्टिङ कनेक्टिङ प्रोसेस जुन हुन्छ तपाईँको इन्टरनेट स्पिडमा डिपेन्डेन्ट पर्छ। तपाईँको इन्टरनेट स्पिड कतिको फास्ट छ त्यतिको यसले फास्ट कनेक्ट गर्छ। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ डाटालाई म चलाइरहेको छु, त्यसले अलिअलि के हुन्छ भन्दाखेरि इन्टरनेट स्पिड अलिअलि स्लो छ र यसले कनेक्ट गर्छ तर अलि टाइम लाग्छ। हेर्नुहोस् टाइम लागिरहेको छ अलिअलि। स्टार्टिङ हुँदैछ। यहाँ हेर्नुहोस् म फेरिदेखि कनेक्ट गर्छु। यहाँ मैले कनेक्ट गरेँ। अर्बिट इज स्टार्टिङ आउँदैछ। स्टार्टिङ हुँदैछ, अलि टाइम लाग्छ कनेक्ट गर्नमा। यहाँ हेर्नुहोस्
यहाँ आइसकेको छ। नोटिस्ड बुस्ट ट्र्याप्ड 15% कनेक्ट भयो। हेर्नुस् यहाँ स्पिड डाउनलोड लिङ्क डाउनलोडको स्पिड हेर्न सक्नुहुन्छ, अपलोडको स्पिड हेर्न सक्नुहुन्छ। अब हेर्नुस् कुरा यहाँ छ कि यहाँ त सबभन्दा तल हेर्न सक्नुहुन्छ टर इनेबल्ड एप्स र यहाँ हेर्नुस् मैले यो एप भर्खर युज गरेँ अर्बिट र त्यहाँबाट तपाईलाई टर जुन हुन्छ नि टर ब्राउजरको लेभलको सिक्युरिटिज मतलब आइपी एड्रेसहरूसँग तपाईलाई कनेक्ट गराए। त्यसपछि के हुन्छ भन्दाखेरि अर्फोक्स एउटा ब्राउजर हो र यहाँबाट टर इनेबल एप्समा तपाईँ क्लिक गर्नुभयो भने यहीँ क्लिक गर्नुहोस् र के हुन्छ भन्दाखेरि यो जुन एप हुन्छ अर्फक्स त्यो अटोमेटिकली खुलिहाल्छ। अटोमेटिकली तपाईँको यहाँ खुलिहाल्छ र इजिली तपाईँ के गर्नु सक्नुहुन्छ भन्दाखेरि इजिली तपाईँ टर ब्राउजर चलाउन सक्नुहुन्छ। र म यहाँ टर इनेबल्ड एप्स जुन हुन्छ भन्दाखेरि क्लिक गर्दाखेरि म जुन स्क्रिन रेकर्डिङ गर्दैछु त्यो नै आफै नै अटोमेटिकली क्यान्सल भइहाल्छ र म यहाँबाट स्क्रिनसट पनि लिन सक्दिनँ। यतिको यो सिक्योर छ। त्यहाँबाट न स्क्रिन रेकर्डिङ गर्न सक्नुहुन्छ न त्यहाँबाट स्क्रिनसट लिन सक्नुहुन्छ। यतिको नै धेरै नै यो सिक्योर छ। यहाँबाट VPN सर्भिसहरू पनि युज गर्न सक्नुहुन्छ र यो एप तपाईलाई राम्रो लाग्यो, तपाईँको प्राइभेसीलाई मेन्टेन गर्नमा मद्दत गर्यो भनेमा तपाईँ यस भिडियोलाई लाइक सेयर र तपाईलाई यस जुन हुन्छ भन्दाखेरि अर्बिट र अर्फक्सलाई युज गर्नमा केही पनि प्रब्लम आएमा तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ र म त्यो जुन पनि तपाईँलाई प्रब्लम हुन्छ त्यसको म सोल्युसन दिन्छु। र तपाईँलाई यो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई हेर्नमा तपाईँलाई धन्यवाद।